मिटिङ भएको कारणले म त्यस्तो डिस्टर्ब गर्न जान्न चाहन्नँ अहिले उहाँहरूको के भित्रको कुरा हुन्छ होइन म समितिमा अहिले छुइनँ नि त हुन त यहीँको बासिन्दा हो मेरो प्यारेन्ट्सहरू हुनुहुन्छ अब मेरो पनि बेला आउँदैछ म चाहिँ पार्टिसिपेट हुन आएको छु सहयोग गर्न मेरो तर्फबाट आई एम भेरी ह्याप्पी विथ दिस यो चाहिँ अगाडिको क्षेत्र यस्तो रहेको छ यहाँको विशेषताहरू यतातिर पनि छ यहाँ त देखाएर मेरो मेमोरी फुल हुन्छ तर सक्दिनँ त्यस्तो धेरै कुराहरू छ यहाँ चाहिँ एकदमै यहाँको मेन यहाँ होलहरू छ यो छिर्किनु भएको रहेछ मान्छेहरू छिर्छ होला भनेर तर यसको पनि आफ्नै विशेषता छ जस्तै यहाँ चाहिँ थुप्रोवटा होलहरू देख्न सक्नुहुन्छ यो होल चाहिँ यति डेन्जरस होलहरू छ यो यति लामो लामो होल छ यो भित्रभित्र यहाँदेखि गएको अझै उतापट्टि पनि छ अनि यहाँबाट चाहिँ पहिला खोला बगेर गएको यहाँको पोखरी थियो यहाँ यो त धेरै ठुलो पोखरी माथिल्लोपट्टि एउटा सानो अवशेष छ अहिले यहाँको चाहिँ यहाँबाट पोखरी फुटेर गएर चाहिँ तल खोलामा मिसेको अरे नि त्यो खोला चाहिँ धेरै समयसम्म चाहिँ रगतै रगत पनि बगेको थियो भन्ने खालको कुरा थियो अनि त्यो खोलाको नाम चाहिँ रतुवा भनेको रगतैबाट रतुवा भएको भन्ने मान्यता पहिलाको किम्वदन्ती अनुसार हामी देख्न सक्छौँ अनि म चाहिँ यहाँ मेनली चाहिँ बाटो देखाउनको यहाँबाट उँदो गयो भने हामीले बगानतिर जान्छौँ यहाँबाट उता गयौँ भने हामी गुराँसे डाँडा भन्ने ठाउँ जान्छौँ यहाँदेखि उता अगाडितिर अनि यहाँदेखि उता गयौँ भने हामी गुफा जान्छौँ यहाँ लामो लामो गुफाहरू मास्तिर देख्न सकिन्छ अनि हामी यताबाट गयौँ भने फुटबल ग्राउन्ड पुग्छौँ अनि यहाँ परबाट हामी जान सक्छौँ उताबाट चाहिँ महोत्सव हुने कार्यक्रम चाहिँ उताबाट चाहिँ गइन्छ र योबाट ठाडोबाट गयो भने चाहिँ माथि मन्दिरमा पुगिन्छ र अझै उता दक्षिणबाट अरू अरू दिशाबाट पनि धेरैतिरबाट आउने बाटो चाहिँ यहाँ रहेको छ यु क्यान भिजिट एभ्रिवेयर एनिवेयर यहाँ यस्तो रेस्ट्रिक्सन छैन आउन सक्नुहुन्छ भिजिट गरिदिनु होला है त बालापनको उमेर पो साथी पो त हो त्यस्तो चाहिँ होइन है म बाटो देखाउँदै थिएँ हजुरहरूलाई यताबाट चाहिँ चित्रे भन्ने ठाउँ गइन्छ यहाँ दुईवटा बाटो रहेको छ यु क्यान सी म चाहिँ आज डाइरेक्ट भ्लग बनाउँछु मसँग धेरै स्पेस छैन यहाँदेखि राम्रो बाटो बनाउनु भएको छ यु क्यान भिजिट टप एउटा कान्छी औँलाले हल्ला हुने ढुङ्गा पनि पुगिन्छ यहाँबाट अनि यहाँबाट चाहिँ ओहो देवा चेस नखेल्नु ल यता चाहिँ हुनुहुन्छ हाम्रो आइपुग्यो लु सबैजनालाई सेवा सेमुन्ना हो वाटो डोटाउने माङमालुङ महोत्सव पनि बबा लाग्ने भयो के पड्किरहेको छ डङ्की डङ ओ माई गड भेरी डेन्जरस यहाँ चाहिँ आगो लागेको जस्तो छ यो चाहिँ एकदम राम्रो कुरा त होइन गाइस
अनि धेरै स्याड मैले हिजो पनि आउँदाखेरि धेरै ठाउँमा आगो लागेको देखेको थिएँ बाटोमा अनि यहाँ त लाइभ सुन्न सक्नुहुन्छ डङ्की डङ पड्किँदै होइन धुवा यत्रो यस्तो राम्रो जङ्गल छ यस्तो राम्रो जङ्गल डढ्यो भने कस्तो नराम्रो हुन्छ होइन यहाँ अनेको वर्षौँदेखिको लुख लहराहरू पहराहरू यस्तो राम्रो छहराहरू छ अनि त्यही भएर गाइज तपाईँहरू पनि आगोलाई चाहिँ एकदम केयर गरिदिनु होला यो रुख जलेको होइन पछि रुख जलेको देख्दा मेरो मन जल्छ त्यही भएर मेरो मन नजलाइदिनु होला गाइज सफा गरेर फर्किँदै हुनुहुन्छ यो चाहिँ माङमालुङको बाटो यस्तो छ यो चाहिँ भद्रासे ला भन्छ यो बाटोमा चाहिँ हिँड्दा पनि आराम लाग्छ क्या हुन्छ यहाँ भिरहरू पनि छ है यस्तो ठुलो भिर तपाईँ देख्नु भने यहाँ छेउमै जानुहुन्न कि मसँग यहाँ बानी भएको पहिला नै अनि तपाईँलाई म चेक पनि गरेर देखाउँछु एउटा ढुङ्गा लिन्छु है ढुङ्गा पनि छैन यहाँ त सब सफा गरिदिनु भएछ नाइस यहाँ चाहिँ पुरै ठुलो भिर छ है अनि तलसम्म अनि ला यहाँको रुख त भाँचिएछ नि यहाँको यो चाहिँ भत्रसी भन्ने एउटा फल हो यो फल छ अनि यो यहाँको आकाश यहाँ तल आएर यहाँ फल्दो क्या आकाशमा अनि बहुत डेन्जर त्यहाँ अब न टिपी खान सकिने हेरेर चित्त बुझाइन्थ्यो अनि चरचरीहरूको लहराहरू चाहिँ यताभित्र तन्नै हुन्थ्यो चराहरू एकदमै आउँछ यहाँ है अनि यहाँ चाहिँ एउटा रुख देख्न सक्नुहुन्छ यो पनि भत्रसेकै रुख हो अनि यसको माथि चाहिँ अरू रुख जस्तो छैन क्या अरू रुख चाहिँ सिधै माथि गएर अब बढ्दै बढ्दै अगाडि जान्छ तर यो रुख चाहिँ माथि गएर चाहिँ नाङ्लो जस्तो भएको छ क्या अनि पहिला चाहिँ हामीलाई के भन्थ्यो भने यस्तो रुखमा जानु हुँदैन यस्तोमा नाङ्ले भूत हुन्छ भनेर भन्थ्यो भने हामी चाहिँ पुरै डराउँथ्यौँ क्या ओ माई गॉड नमस्कार सेवा सेमन न हवा डन्डटाउने लगाउ लगाउ सुमन लगाउ त्यही भनेको थाहा छ कि छैन म पनि माङमालुङ युट्युब च्यानल वाला जस्तो हेरि लाउँछ त अनि के भनिरहन्छ लगाउ लगाउ लगाउनु भन्नु भएको छ उहाँहरूले भिडियो लगाऊ अहिलेको युट्युबरहरूले गर्नुपर्छ अहिलेको युथहरूले भन्दै हुनुहुन्छ एकदम यस्तो सपोर्टिभ गर्नुपर्छ गाइस अहिलेको केटाकेटीहरूलाई भिडियो खिच्यो भने ए तिमीहरूको ठाउँलाई एक्सप्लोर नगर ए खिच नखिच यताउता भन्दा पनि यस्तो राम्रो ठाउँ छ होइन यसो खिचेर मैले गर्नुपर्छ भन्ने छैन जो कोही भाइ बहिनीहरूले पनि गर्दाखेरि लगायो भने त हुन्छ नि त ओहो कोपाहरू पम्बै कोपा नमस्कार अँ कोपा म पनि माङमालुङसम्म ल हुन्छ कोपा अनि यो चाहिँ यस्तो राम्रो बाटो छ यहाँ चाहिँ पहिला हामी खेलेको हुर्केको बढेको है अनि यहाँ हाम्रो खेल्ने ठाउँ यिनीहरू चाहिँ यहाँदेखि देख्नु सक्नुहुन्छ गुच्चा खेल्ने कस्तो दामी हुन्छ गुच्चा खेल्ने यहाँदेखि उपर राख होइन अनि यहाँ कट्टु स्टिप नआउँथ्यौँ अनि यहाँ सेउला सुहरू अझै पनि आउनु हुँदो रहेछ मांसाहारी र मदिरा पदार्थ निषेधित क्षेत्र भनेको यहाँ चाहिँ ल्याउनु पाइँदैन राम्रो कुरा हो यो धार्मिक स्थलमा मांसाहारी चिजहरू नट एलाउड ओहो अँ सबैजनालाई विश्वम दाजु सुभाष मामा शर्मा कोपा म हिजो बेलुका नै आउनु त आएको अलिक बाटो गाडाङगुडुङ भएर पो अलिक घरबाट ढिलो निस्केँ म पनि एकचोटिसम्म घुमिराखौँ भनेर नि भोलिको कार्यक्रम हेरिराख्नु है नानी हुन्छ देवा ल लु यत्रो राम्रो बनाउँदै हुनुहुँदो रहेछ राम्रो छ एकदम राम्रो अनि यहाँ चाहिँ अचम्मको चिजहरू देख्न आउनु आउनु थाल्यो यहाँ चाहिँ सेउला छोड्दै हुनुहुन्छ यसरी चाहिँ मल बनाइन्छ पाहाडमा चाहिँ हाम्रो चित्रेको देवा अस्तिको भिडियोमा मैले जुन हालेको थिएँ माङमालुङको बारेमा त्यहाँ क्यामराम्यानहरूले पनि यहाँको चाहिँ छोटो सुट हान्नुभएको रहेछ यहाँनिर हधेर हधेरको तपाईँहरूले चेक गर्न सक्नुहुन्छ त्यो सुट यहाँ मुनिको भने ओडारहरू छ गाइज ओडातिर अहिले नजाउँ बन मान्छे भेटिन्छ किनभने म एक्लै हिँडिरहेको छु नि त तर आज त डर छैन म पहिला आज किनभने मान्छे धेरै छ तर म पहिला पनि डराउने मान्छे होइन यो चाहिँ मेरो यस्तो ठाउँ हो यो माङमालुङदेखि उतापट्टि मेरो आमाको घर माङमालुङदेखि यतापट्टि मेरो बाबाको घर अनि आउने जाने यो प्रक्रिया त म सानै बच्चैदेखि त्यही भएर मलाई चाहिँ यो चाहिँ मेरो आँगन जस्तै लाग्छ मेरो खेल्ने ठाउँ मेरो बाटो त्यही भएर मलाई डर चाहिँ लाग्दैन र पहिला पनि म सानो हुँदाखेरि चाहिँ आफै च्याउ खोज्न आउँथेँ क्या च्याउ चाहिँ गाई यस्तो मुढामा हुन्छ पानी परेपछि यस्तो धेरै च्याउ पलाउँछ
त्यसलाई चाहिँ भन्छ डामफाङले द्याट इज द भेरी न्युट्रिसियस मलाई भन्नु चाहिँ आएन कि धेरै आइरनहरू खनिज पदार्थहरू पाइन्छ क्या राम्रो हुन्छ क्या हेल्थको लागि ओके म बनाउँदै बनाउँदै यहाँ परसम्म आइसकेँ यहाँ चाहिँ पहिला रुखहरू ठुल्ठुलो लडेको थिएँ यिनीहरू चाहिँ काटेर छुट्याइसक्नु भएछ यहाँ टोड्काहरू थियो टोड्काहरू हाम्रो शङ्कर ब्रदर त अघि त तल हुनुहुन्थ्यो त कति छिटो त आइसक्नु भएछ ठिकै छ यो टोड्कामाथि पसेर मैले फोटो पनि खिचेको थिएँ तपाईँहरूले फेसबुकमा देख्न सक्नुहुन्छ टोड्का छ यहाँ अहिले त काटेर झुट्टो यहाँ च्याउ पल्छ मलाई थाहा छ नि म पहिला यहाँको त पुरै माहिर मान्छे हो यस्तो रुखमाथि चढ्नदेखि लिएर अनि दिस इज द भेरी ब्युटिफुल प्लेस है मङमालुङको एउटा वान अफ दि यु क्यान सी बहुत ठुलो जङ्गल यहाँ नागबेली हुन्छ यो चाहिँ नागबेली चाहिँ बिहेमा गेटमा लगाइन्छ मेरो हात धेरै हल्दियो होला एनिवे अनि म चाहिँ आइसकेको छु अनि यहाँ चाहिँ महोत्सवको स्टेजहरू कस्तो राम्रो बनाउनु भएको रहेछ अनि यता चाहिँ दर्शकहरूको लागि उता कलाकारहरूको लागि एन्ड भेरी ब्युटिफुल नमस्ते सबैजनालाई कोपा छुना नाना दिमा दाजु यता म हिजो आएको नि बेलुका हो म पनि आउँछु नि त खान्थेछ रमाइलो पो भइगएछ नि आमामा हाम्रो मङमालुङ त तपाईँहरूले कस्तो राम्रो बनाउनु भएको ल भोलि चटपटे खाना आउनुपर्छ सबैजना यहाँ गाई